हजुर सबैलाई नमस्ते सबै सन्चै हुनुहुन्छ होला करिब चार महिना भइसक्यो हेर्नुहोस् त डडेलधुरा आएको चार महिनासम्म खटेको खटेको छु घर पनि गएको छैन आमा बुवा हजुरबुवा आमाहरू आत्तिनु भएको छ हजुरबुवा चाहिँ रोएर नै नातिलाई भेट्छु भनेर यहाँसम्म आइसक्नु भएको छ भेट्नको लागि भनेर नै खट्दा खट्दा तपाईँले हेर्नुहुन्छ भने कालो सेतो सबै भइसक्यो विदेशतिर बस्दाखेरि सबै आनन्दले बसिन्थ्यो अब यहाँ चाहिँ सङ्घर्ष गर्नु पऱ्यो दुःख छ अब विदेश जस्तै नेपाललाई पनि बनाउनु पर्ने छ यही सङ्घर्ष छ तपाईँहरूलाई थाहा छँदैछ सङ्घर्षशील छ जीवन यसैको सिलसिलामा डडेलधुरामा आएको छु हजुरहरूको व्यापक माया पाएको छु सद्भाव पाएको छु तपाईँहरू सबैले माया गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद म यहाँ कसैलाई हराउन कसैलाई जिताउन भन्दा पनि समग्रमा एउटा देशलाई उठाउनको लागि आएको हुँ देशलाई नै माया गरेर आएको हुँ डडेलधुरा जिल्लामा जसरी अमरसिंह थापा आउनुभएको छ राष्ट्रियता बलियो बनाउने नेताहरू यहाँबाट पनि जन्म दिनुभएको छ तपाईँहरूले त्यस्ता नेताहरूलाई सम्झिँदै नेपाल आमालाई सम्झिँदै म यहाँ आएको हुँ अहिले पनि मेरो उम्मेदवारी हेर्दै गर्नुहुन्छ भने डडेलधुराले मात्रै जित्ने होइन यो उम्मेदवारी तपाईँले मतदान गर्दै गर्दाखेरि डडेलधुराको सांसद हुनको लागि मात्रै मतदान गर्ने होइन तपाईँले प्रश्न सोद्धै गर्दा डडेलधुरालाई के गर्छ भन्ने प्रश्न अब सान्दर्भिक हुँदैन तपाईँले यहाँबाट नेता नेपालको नेता छान्नुपर्नेछ तपाईँले भोट गर्दै गर्दाखेरि यो नेताले नेपाललाई के गर्छ भनेर सम्झिनु पर्नेछ त्यो मौका आइसकेको छ तपाईँले नेपालको अभिभावकको रूपमा अगाडि बढ्नुपर्नेछ तपाईँ अभिभावक हुनुहुन्छ कि हुनुहुन्न त आशा छ डडेलधुराका जनताहरू अभिभावकको रूपमा नेपालकै अभिभावकको रूपमा अगाडि जानुहुनेछ म सबै संस्कार संस्कृतिहरूमा घुमिसकेँ यहीँको भाषा मजाले बोल्छु बुझ्छु पनि र यहाँका विभिन्न जातहरू रतेडी देशडी सबैमा म घुमेर भइसकेँ धेरैजनालाई त मैले यही सांस्कृतिक कार्यक्रममै भेटेँ मेरो मुद्दा विकास सँगसँगै संस्कार र संस्कृति भएकोले पनि म यिनी संस्कार संस्कृतिहरू जोगाउनुपर्छ यही भन्दै गर्दाखेरि मेरो जित डडेलधुराको मात्रै जित होइन सम्पूर्ण नेपालको जित हो मैले जित्दै गर्दाखेरि नेपालको झन्डा लिएर म चाहिँ यहाँबाट डडेलधुराबाट डडेलधुरामा सबै पालिकाहरूमा जान्छु जितिसकेपछि अनि त्यसपछि म यहाँबाट महेन्द्रनगरबाट जितको सुरुवात गरेर त्यसपछि म गोर्खा जान्छु गोर्खामा गएर पृथ्वीनारायण शाहको पाउमा गएर म ढोक्छु गोरखनाथको बाबाको आश्रममा गएर ढोक्छु पूजाआजा गर्छु त्यसपछि त्यहाँबाट म हानिएर सप्तरी पुग्छु सप्तरी पुगिसकेपछि तराईलाई पनि जोड्छु त्यसपछि म झापा गएर यो सफलताको एउटा सन्देश नेपालभरि लिएर जान चाहन्छु त्यो भन्दै गर्दाखेरि जसरी हजुरहरूले आफ्नो श्रीमानको लागि अथवा श्रीमतीको लागि अथवा छोराछोरीको लागि व्रत बस्नुहुन्छ म पनि अबको तिन दिन भोलिबाट सुरु गरेर भोलि पर्सि दुई दिन मौन अवधि भयो र निको पर्सि मङ्सिर चार गते हाम्रो चुनावको दिन यो तिनै दिन म निराहार कुनै पनि फलफुल खाना केही पनि नखाइकन हजुरहरूको नाममा व्रत बस्छु ममा पनि केही ऊर्जा त होला केही गर्छु भन्ने लक्ष्य त होला नि म त्यसै भोकै बस्छु भन्ने मैले प्रण गरेको होइन र भन्दै गर्दा कतिपयले मलाई हातसेम पनि लाउनुहुन्छ यो धार्मिक भयो बढी कट्टरता भयो भन्नुहुन्छ त्यस्तो होइन यसमा धार्मिकता छ यसमा वैज्ञानिकता पनि छ धार्मिकता सँगसँगै वैज्ञानिकता छ मैले यसको बारेमा अध्ययन गरेको छु अनुसन्धान गरेको छु नबुझिकन टिका टिप्पणी पनि नगरिदिनु हुन मेरा विभिन्न साथीहरूलाई अथवा नेपालीहरूलाई आग्रह गर्न चाहन्छु आशा छ मङ्सिर चारमा हजुरले मेरो यो रात दिनको परिश्रमको मेहनतको फल राम्रै दिनुहुनेछ मेरो यो तिन दिनको तपस्या पनि भगवान्ले सुनिदिनुहुनेछ अब यो अन्तिम दिन आएको छ आशा छ डडेलधुराका जनताहरू जाग्नुभएको छ मङ्सिर चार गते राम्ररी मतदान गरिदिनु होला हस् धेरै धेरै धन्यवाद हजुर सबैलाई नमस्ते सबै सन्चै हुनुहुन्छ होला करिब चार महिना भइसक्यो हेर्नुहोस् त डडेलधुरा आएको चार महिनासम्म खटेको खटेको छु घर पनि गएको छैन आमा बुवा हजुरबुवा आमाहरू आत्तिनु भएको छ हजुरबुवा चाहिँ रोएर नै नातिलाई भेट्छु भनेर यहाँसम्म आइसक्नु भएको छ भेट्नको लागि भनेर नै खट्दा खट्दा तपाईँले हेर्नुहुन्छ भने कालो सेतो सबै भइसक्यो अब विदेशतिर बस्दाखेरि सबै आनन्दले बसिन्थ्यो अब यहाँ चाहिँ सङ्घर्ष गर्नु पऱ्यो दुःख छ अब विदेश जस्तै नेपाललाई पनि बनाउनु पर्ने छ यही सङ्घर्ष छ तपाईँहरूलाई थाहा छँदैछ सङ्घर्षशील छ जीवन
यसैको सिलसिलामा डडेलधुरामा आएको छु, हजुरहरूको व्यापक माया पाएको छु, सद्भाव पाएको छु, तपाईँहरू सबैले माया गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। म यहाँ कसैलाई हराउन कसैलाई जिताउन भन्दा पनि समग्रमा एउटा देशलाई उठाउनको लागि आएको हुँ, देशलाई नै माया गरेर आएको हुँ। डडेलधुरा जिल्लामा जसरी अमर सिंह थापा आउनुभएको छ, राष्ट्रियता बलियो बनाउने नेताहरू यहाँबाट पनि जन्म दिनुभएको छ तपाईँहरूले, त्यस्ता नेताहरूलाई सम्झिँदै, नेपाल आमालाई सम्झिँदै म यहाँ आएको हुँ। अहिले पनि मेरो उम्मेदवारी हेर्दै गर्नुहुन्छ भने डडेलधुराले मात्रै जित्ने होइन यो उम्मेदवारी, तपाईँले मतदान गर्दै गर्दाखेरि डडेलधुराको सांसद हुनको लागि मात्रै मतदान गर्ने होइन, तपाईँले प्रश्न सोध्दै गर्दा डडेलधुरालाई के गर्छ भन्ने प्रश्न अब सान्दर्भिक हुँदैन, तपाईँले यहाँबाट नेता नेपालको नेता छान्नुपर्नेछ, तपाईँले भोट गर्दै गर्दाखेरि यो नेताले नेपाललाई के गर्छ भनेर सम्झिनुपर्नेछ, त्यो मौका आइसकेको छ, तपाईँले नेपालको अभिभावकको रूपमा अगाडि बढ्नुपर्नेछ। तपाईँ अभिभावक हुनुहुन्छ कि हुनुहुन्न त, आशा छ डडेलधुराका जनताहरू अभिभावकको रूपमा, नेपालकै अभिभावकको रूपमा अगाडि जानुहुनेछ। म सबै संस्कार संस्कृतिहरूमा घुमिसकेँ, यहीँको भाषा मजाले बोल्छु बुझ्छु पनि, र यहाँका विभिन्न जातहरू रतेडी देशडी सबैमा म घुमेर भइसकेँ। धेरैजनालाई त मैले यही सांस्कृतिक कार्यक्रममै भेटेँ। मेरो मुद्दा विकास सँगसँगै संस्कार र संस्कृति भएकोले पनि म यिनी संस्कार संस्कृतिहरू जोगाउनुपर्छ। यही भन्दै गर्दाखेरि मेरो जित डडेलधुराको मात्रै जित होइन, सम्पूर्ण नेपालको जित हो। मैले जित्दै गर्दाखेरि नेपालको झन्डा लिएर म चाहिँ यहाँबाट डडेलधुराबाट डडेलधुरामा सबै पालिकाहरूमा जान्छु जितिसकेपछि, अनि त्यसपछि म यहाँबाट महेन्द्रनगरबाट जितको सुरुवात गरेर त्यसपछि म गोर्खा जान्छु, गोर्खामा गएर पृथ्वीनारायण शाहको पाउमा गएर म ढोक्छु, गोरखनाथको बाबाको आश्रममा गएर ढोक्छु, पूजाआजा गर्छु, त्यसपछि त्यहाँबाट म हानिएर सप्तरी पुग्छु, सप्तरी पुगिसकेपछि तराईलाई पनि जोड्छु, त्यसपछि म झापा गएर यो सफलताको एउटा सन्देश नेपालभरि लिएर जान चाहन्छु। त्यो भन्दै गर्दाखेरि जसरी हजुरहरूले आफ्नो श्रीमानको लागि अथवा श्रीमतीको लागि अथवा छोराछोरीको लागि व्रत बस्नुहुन्छ, म पनि अबको तिन दिन भोलिबाट सुरु गरेर भोलि पर्सि दुई दिन मौन अवधि भयो र निको पर्सि मङ्सिर चार गते हाम्रो चुनावको दिन, यो तिनै दिन म निराहार कुनै पनि फलफुल खाना केही पनि नखाइकन हजुरहरूको नाममा व्रत बस्छु। ममा पनि केही ऊर्जा त होला, केही गर्छु भन्ने लक्ष्य त होला नि, म त्यसै भोकै बस्छु भन्ने मैले प्रण गरेको होइन। र भन्दै गर्दा कतिपयले मलाई आक्षेप पनि लाउनुहुन्छ, यो धार्मिक भयो बढी कट्टरता भयो भन्नुहुन्छ, त्यस्तो होइन, यसमा धार्मिकता छ, यसमा वैज्ञानिकता पनि छ, धार्मिकता सँगसँगै वैज्ञानिकता छ। मैले यसको बारेमा अध्ययन गरेको छु, अनुसन्धान गरेको छु, नबुझिकन टिका टिप्पणी पनि नगरिदिनु हुन मेरा विभिन्न साथीहरूलाई अथवा नेपालीहरूलाई आग्रह गर्न चाहन्छु। आशा छ मङ्सिर चारमा हजुरले मेरो यो रात दिनको परिश्रमको मेहनतको फल राम्रै दिनुहुनेछ, मेरो यो तिन दिनको तपस्या पनि भगवान्ले सुनिदिनुहुनेछ। अब यो अन्तिम दिन आएको छ, आशा छ डडेलधुराका जनताहरू जाग्नु भएको छ, मङ्सिर चार गते राम्ररी मतदान गरिदिनु होला। हस्, धेरै धेरै धन्यवाद। हजुरहरू सबैलाई नमस्ते, सबै सन्चै हुनुहुन्छ होला। करिब चार महिना भइसक्यो, हेर्नुहोस् त डडेलधुरा आएको, चार महिनासम्म खटेको खटेकै छु, घर पनि गएको छैन। आमा बुवा हजुरबुवा आमाहरू आत्तिनु भएको छ, हजुरबुवा चाहिँ रोएर नै नातिलाई भेट्छु भनेर यहाँसम्म आइसक्नु भएको छ भेट्नको लागि भनेर नै। खट्दा खट्दा तपाईँले हेर्नुहुन्छ भने कालो सेतो सबै भइसक्यो। अब विदेशतिर बस्दाखेरि सबै आनन्दले बसिन्थ्यो, अब यहाँ चाहिँ सङ्घर्ष गर्नु पऱ्यो, दुःख छ, अब विदेश जस्तै नेपाललाई पनि बनाउनु पर्ने छ। यही सङ्घर्ष छ, तपाईँहरूलाई थाहा छँदैछ, सङ्घर्षशील छ जीवन। यसैको सिलसिलामा डडेलधुरामा आएको छु, हजुरहरूको व्यापक माया पाएको छु, सद्भाव पाएको छु, तपाईँहरू सबैले माया गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। म यहाँ कसैलाई हराउन कसैलाई जिताउन भन्दा पनि समग्रमा एउटा देशलाई उठाउनको लागि आएको हुँ, देशलाई नै माया गरेर आएको हुँ। डडेलधुरा जिल्लामा जसरी अमर सिंह थापा आउनुभएको छ, राष्ट्रियता बलियो बनाउने नेताहरू यहाँबाट पनि जन्म दिनुभएको छ तपाईँहरूले, त्यस्ता नेताहरूलाई सम्झिँदै, नेपाल आमालाई सम्झिँदै म यहाँ आएको हुँ। अहिले पनि मेरो उम्मेदवारी हेर्दै गर्नुहुन्छ भने डडेलधुराले मात्रै जित्ने होइन यो उम्मेदवारी, तपाईँले मतदान गर्दै गर्दाखेरि डडेलधुराको सांसद हुनको लागि मात्रै मतदान गर्ने होइन,
तपाईले प्रश्न